नमस्ते साथीहरू, स्वागत छ तपाईँहरू सम्पूर्णलाई यस युट्युब च्यानलमा। तपाईँ पहिलोपटक यस युट्युब च्यानलमा आउँदै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको घन्टीलाई बजाउनुहोस्। भिडियोलाई एक लाइक गरिदिनुहोस्, एक कमेन्ट गरिदिनुहोस्। तपाईँले यस युट्युब च्यानलमा अनलाइन र युट्युबबाट कसरी पैसा कमाउने भनेर ए टु जेड सम्पूर्ण जानकारी तपाईँले फ्रीमा पाउन सक्नुहुनेछ। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पितको साथमा सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी यसरी। दर्शकबिन साथीहरू, यी सेवादेखि बत्तीको बिल कसरी बुझाउने भिडियो पुरा हेरौँ र जानौँ। सबभन्दा अगाडि हामीले चाहिँ तपाईँको ई सेवाको एप्लिकेसन ओपन गर्नुपर्छ। अब हामी ई सेवाको एप्लिकेसन ओपन गर्दैछौँ। ई सेवामा क्लिक गरिसकेपछि तपाईँले लगइन गर्नुपर्छ हैन साथीहरू। लगइन गरिसकेपछि एकदमै सिम्पल छ, तपाईँको ई सेवाको सम्पूर्ण जानकारी रहेको छ। अहिले ई सेवा अकाउन्टमा मेरो 2904 रुपियाँ रहेको छ हैन। अब तपाईँले बत्तीको बिल पेमेन्ट गर्नको लागि यहाँ हेर्नुहोस् त, तपाईँको टपअप छ, बिचमा इलेक्ट्रिसिटी छ। हामीले इलेक्ट्रिसिटी बत्तीमा क्लिक गर्नुपर्छ। इलेक्ट्रिसिटीमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर एनइए काउन्टर रहेको छ। एनइए काउन्टरमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको जुन ठाउँ हो त्यो राख्नुहोस्। मैले यहाँनिर बेलौरी काउन्टर राख्दैछु। बेलौरी राखेपछि तपाईँको एससी नम्बर राख्नुपर्छ। एससी नम्बर तपाईँको कति हो त? म आफ्नो एससी नम्बर राख्दैछु 04406.042 हैन। एससी नम्बर राखेपछि कस्टमर आइडी नम्बर राख्नुपर्छ। तपाईँको कस्टमर आइडी कति हो त? म आफ्नो कस्टमर आइडी राख्दैछु 5/70। यसरी फर्म फिलअप गरिसकेपछि तपाईँले यो डिटेलहरू एकचोटि चेक गर्नुहोस्। सबै ठिक भइसकेपछि तपाईँले यहाँनिर प्रोसेसमा क्लिक गर्नुहोस्। प्रोसेसमा क्लिक गरेर एकछिन रोक्नुहोस् र तपाईँको यहाँ डिटेल आयो हेर्नुहोस् त। मिस्टर लाक्पा शेर्पा, एससी नम्बर, कन्ज्युमर आइडी, काउन्टर नम्बर बेलौरी डिसी, टोटल 2594 हैन साथीहरू। तपाईँको चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ ह्यास ओल्ड बिल। तपाईँको चाहिँ नि असाढभन्दा पहिलाको बिल करिब 1663 रुपियाँ थियो। त्यसमा 451 रुपियाँ ब्याज बढेर तपाईँको 1963 रुपियाँ थियो। त्यसमा तपाईँको ब्याज बढेर 491 ब्याज बढेर चाहिँ अब तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ एससी नम्बर दिएको छ, नेम लाक्पा शेर्पा, काउन्टर बेलौरी डिसी हैन, कन्ज्युमर आइडी 5/70, टोटल ड्यू तपाईँको चाहिँ 2594 हैन, पेमेन्ट बाँकी। तल तपाईँको डिटेल छ ह्यास ओल्ड बिल हैन, पुरानो बिल 1963 को तपाईँको फाइन पऱ्यो 491 रुपियाँ भयो 2455 रुपियाँ। त्यसपछि अषाढको तपाईँको 30 रुपियाँ फाइन 8 रुपियाँ 38 रुपियाँ, श्रावणको 30 रुपियाँ जरिवाना 8 रुपियाँ 38 रुपियाँ, भदौको 30 रुपियाँ जरिवाना 3 रुपियाँ 33 रुपियाँ हैन, अनि असोजको 30 रुपियाँ गरी चाहिँ तपाईँको यसरी 3, 4, 5वटा बिल बाँकी छ हैन। अब तपाईँले यसलाई पेमेन्ट गर्नको लागि मेक पेमेन्टमा एडभान्स पेमेन्टमा क्लिक गर्नुपर्छ। त्यसपछि तपाईँले यहाँनिर प्रोसेसमा तपाईँले क्लिक गर्नुपर्छ। हेर्नुहोस् त, यति क्लिक गरिसकेपछि तपाईँले यहाँनिर प्रोसेसमा तपाईँको चाहिँ कहाँनिर छ प्रोसेस हैन, प्रोसेसमा तपाईँले क्लिक गर्नुपर्छ। म प्रोसेसमा क्लिक गर्दैछु। प्रोसेसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर कन्फर्ममा क्लिक गर्नुपर्छ। त्यसपछि यहाँ एकचोटि फेरि चेक गर्नुहोस्, नेम, एससी नम्बर, कन्ज्युमर आइडी, काउन्टर, टोटल डिसी, टोटल पे अमाउन्ट हैन। त्यसपछि कन्फर्ममा क्लिक गर्नुपर्छ। त्यसपछि तपाईँले यहाँनिर आफ्नो एमपिआइएन नम्बर राख्नुपर्छ। त्यसपछि तपाईँको पेमेन्ट हुन्छ हैन साथीहरू। एकदमै सिम्पल रहेको छ। तपाईँको यहाँनिर चाहिँ नि मोबाइल नम्बर पनि राख्न पाइने हो। तपाईँको यहाँनिर एकचोटि हेरौँ, इन्टर अ कोड, तपाईँको चाहिँ मेक अ अमाउन्ट एडभान्स, तपाईँको चाहिँ यहाँनिर एकचोटि एडभान्स पेमेन्ट, मेक एडभान्स पेमेन्ट, तपाईँले प्रोसेसमा एडभान्स पेमेन्ट राखेर तपाईँको चाहिँ प्रोसेसमा क्लिक गरौँ। त्यसपछि टोटल आयो हैन, तपाईँको यहाँनिर देखिरहेको छ टोटल 2594। अब तपाईँको चाहिँ यहाँनिर यसलाई चाहिँ यहाँनिर कन्फर्ममा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको जुन कोड हो त्यो कोड राख्नुहोस्। म यहाँनिर कोड लुकाउँदैछु एकचोटि। अब तपाईँले यहाँनिर कोड राखिसकेपछि तपाईँले कन्फर्ममा क्लिक गर्नुपर्छ। कन्फर्ममा क्लिक गर्नुहोस्। कन्फर्ममा क्लिक गरिसकेपछि तपाईँको बत्तीको बिल देखिनेछ। हाम्रो 2904 रुपियाँ ब्यालेन्स थियो हैन, पेमेन्ट सक्सेसफुली भइसकेको छ। अब तपाईँको यहाँनिर डिटेल आउनेछ हैन साथीहरू, पेमेन्ट सक्सेसफुल भइरहेको छ। तपाईँ हेर्नुहोस् त, यहाँनिर बिल आएको छ हैन। नेपाल इलेक्ट्रिसिटी अथोरिटी 2594 रुपियाँ पेमेन्ट भयो 2020-09-30-11:26 हैन। तपाईँको ट्रान्जेक्सन कोड यो रहेको छ, च्यानल जिपिआरएस, प्रोसेस बाई 9804690381, बेलौरी डिसी, नेम मिस्टर लाक्पा शेर्पा, सेभ दिस पेमेन्ट, सेभमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको पेमेन्ट नेम राख्नुहोस् यहाँनिर हैन। पेमेन्ट नेममा मैले यहाँनिर लाक्पा शेर्पा लेखेँ है त, तपाईँको लाक्पा शेर्पा। त्यसपछि यसलाई तपाईँको चाहिँ नि सेभ पेमेन्ट एन्ड फिनिस गर्नुहोस्। सेभ पेमेन्ट एन्ड फिनिस। अब तपाईँको सेभ पेमेन्ट फिनिस गरेपछि तपाईँले यसलाई सेभमा क्लिक गर्नुहोस्। सेभमा क्लिक गर्नुहोस्। अब तपाईँको डकुमेन्ट सेभ भइरहेको छ हैन साथीहरू। एकदमै सिम्पल रहेको छ। तपाईँले यसरी नै आफ्नो मोबाइलबाट नै ई सेवाको मद्दतबाट इलेक्ट्रिसिटी अर्थात् बत्तीको बिल दिन सक्नुहुनेछ। यहाँनिर तपाईँको देखेको छ 5 नम्बरको बिल हैन। हाम्रो चाहिँ डकुमेन्ट सेभ भइसक्यो हैन साथीहरू। अब यता नो थ्याङ्क्समा क्लिक गर्नुहोस् हैन। अब हामी चाहिँ फाइलमा गएर हेर्न सक्छौँ कि यो डकुमेन्ट सेभ भयो कि भएन हैन साथीहरू। तपाईँ यहाँनिर डकुमेन्टमा क्लिक गरौँ। हामीले सेभ गरेको डकुमेन्ट लाक्पा शेर्पा नामबाट हैन, तपाईँ यहाँ डाउनलोडमा आइसकेको छ हैन।
यहाँ देख्न सक्नुहुन्छ। यसलाई ओपन गरौँ PDF फोल्डरमा। यो बिल तपाईँको यहाँनिर ओपन भइरहेको छ। सरी यो होइन रहेछ। तपाईँको चाहिँ नि हामीले लाक्पा शेर्पा लेखेका छौँ। यहाँनिर सर्च गर्दैछौँ लाक्पा शेर्पा होइन, डकुमेन्ट बिल आयो कि आएन। लाक्पा शेर्पा यहाँनिर बिल आएको छ। यो कुन चाहिँ हो तपाईँको? यो पनि होइन जस्तो छ तपाईँको। यो पनि होइन। तपाईँको लाक्पा शेर्पा भनेर चाहिँ बिल सेभ भइसकेको छ। अब हाम्रो चाहिँ स्टेटमेन्टमा गएर चेक गर्दैछौँ एकचोटि होइन। तपाईँको 2900 देखि 310 मात्रै बाँकी रह्यो। हाम्रो बिल पेमेन्ट भइसक्यो होइन साथीहरू। अब तपाईँको यहाँनिर स्टेटमेन्टमा गएर क्लिक गरौँ। स्टेटमेन्टमा गएर हामीले यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँको हेर्नुहोस् त, पेड फर एनए होइन 5/22/70 मा चाहिँ पेमेन्ट भएको छ होइन। 2594 रुपियाँ पेमेन्ट भइसक्यो। यसले तपाईँले यसरी क्लिक गरेर यहाँबाट अरू जानकारी पनि हेर्न सक्नुहुनेछ। जस्तै यो ओपन भइरहेको छ होइन। तपाईँको चाहिँ यो जानकारी तपाईँको जुन छ यो तपाईँको 3 महिनाको अन्तरालमा तपाईँले कहाँ बिलहरू पेमेन्ट गर्नुभएको छ सबै जानकारी हेर्न सक्नुहुनेछ। 3 महिनाभन्दा बढीको तपाईँले हेर्न सक्नुहुने छैन होइन। तपाईँको चाहिँ नि अब अकाउन्टमा 2904 देखि 2594 कटाएर 310 रुपियाँ मात्रै बाँकी रहेको छ। तपाईँले बिलहरू चाहेमा यसलाई ओपन गरेर तपाईँले चाहिँ नि क्लिक गरेर चाहिँ तपाईँले यहाँनिर पे गर्न सक्नुहुन्छ बत्तीको बिल। थ्याङ्क यू सो मच साथीहरू, भिडियो पुऱ्याइदिनु। भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस्। मैले तपाईँलाई जानकारी गराएँ यी सेवादेखि बत्तीको बिल कसरी तिर्ने भनेर। मैले यी सेवादेखि बत्तीको बिल बुझाएर देखाएँ। थ्याङ्क यू सो मच। ओके, म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित बिदा हुन चाहन्छु। आगे पाऊँ। नमस्कार।